नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ, म सदीक्षा शाह। नेपालका प्रत्येक प्रदेशहरू विविध सम्भावनाले भरिपूर्ण छन्, तर केन्द्रीय सरकारको आर्थिक सहयोग बिना चल्न सक्ने अवस्थामा रहेका कर्णाली र सुदूरपश्चिमको आर्थिक अवस्था कमजोर देखिए पनि सम्भावना बाँकी नै छन्। प्रदेशले आन्तरिक राजस्वको दायरामा विस्तार र सार्वजनिक खर्चको प्रभावकारी कार्यान्वयन गर्दै अगाडि बढ्ने हो भने प्रदेश विकास सम्भव छ। त्यसका लागि मानिसको उत्पादनका साधनहरूमा पहुँच र श्रम बजारमा सहभागी हुने सक्षमता बढाउन जरुरी छ। कृषि, पर्यटन, व्यापार, घरेलु तथा साना उद्योगले प्रदेशको अनुहारलाई बदल्न सक्छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेशमा आयातको तुलनामा निर्यात कमजोर र कर्णालीले आन्तरिक आयमा सुधार गर्न नसकेको विषयहरूसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। परनिर्भरता बढ्दै गएको सुदूरपश्चिम प्रदेशमा कैलालीकै भन्सारबाट मात्रै 18 अर्बको सामान आयात, निर्यातको कारोबार भने अत्यन्तै कमजोर। आँखाको ज्योति गुमाएका बिरामीको उपचारको लागि लुम्बिनी प्रदेश सरकारको योजना, आँखाको नानी निशुल्क प्रत्यारोपण गर्न बजेट विनियोजन। बितेको 5 वर्षमा सुदूरपश्चिमका 9 जिल्लामा 1500 विद्यालय निर्माण, सामाजिक विकास मन्त्रालयको 3.25 अर्ब रुपियाँ खर्च। दक्षिण अफ्रिकी मुलुक नाइजरमा सैन्य कुको घोषणा, राष्ट्रपति सेनाको नियन्त्रणमा देशको सुरक्षा र आर्थिक अवस्था खस्किएको सेनाको स्पष्टीकरण। र फिफा महिला विश्वकप अन्तर्गत आज भएको खेलमा नाइजेरिया र पोर्चुगल विजय, अमेरिका र नेदरल्यान्ड्स बीचको खेल बराबर। सुदूरपश्चिम प्रदेशको परनिर्भरता बढ्दै गएको छ। कैलाली भन्सार हुँदै 1 वर्षमा झन्डै 18 अर्ब मूल्य बराबरका माल सामान आयात गरिएको छ। सुदूरपश्चिम प्रदेशबाट निर्यात नगर्ने रहेको अवस्थामा आयात भने वर्षेनी बढ्दै गइरहेको छ। कैलाली भन्सारबाट सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात हुने गरेको छ। गत आर्थिक वर्षमा विभिन्न 20 वटा वस्तु आयात गरिएकोमा स्थानीय स्तरमा उत्पादन गर्न सकिने दालमोठ, पापड, आलु चिप्स र पास्ता मात्र 1.15 अर्ब करोड बढेको आयात भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। कैलाली भन्सार हुँदै 1 वर्षमा भारतबाट 17.95 करोड 48,58,844 रुपियाँको वस्तु आयात भएको छ। यस्तै कैलाली भन्सारबाट फिनिसिङ, सेरामिक्स, पेपर र पेपर बोर्ड, बिटुमिन र ब्ल्याङ्केट जस्ता वस्तुहरूको समेत भारी आयात गरिएको छ, जसबाट सरकारलाई 6.83 करोड 90,24,079 रुपियाँ राजस्व आमदानी भएको छ। सुदूरपश्चिमबाट भने सो अवधिसम्म 83,51,65,966 रुपियाँ बराबरका वस्तु मात्र निर्यात गरिएको छ। कर्णाली प्रदेश सरकारले आफ्नो लक्ष्य अनुसार आन्तरिक आय वृद्धि गर्न सकेको छैन। गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.47% हुने अनुमान गरेको प्रदेशले 71,29,74,000 आन्तरिक आमदानी गर्ने लक्ष्य राखेको थियो। खर्च बेहोर्ने स्रोतमा लक्ष्य लाइने आधार मानेर अनुदानकै भरमा 32.61,63,00,000 रुपियाँको बजेट ल्याइएको थियो। तर प्रदेश सरकारले लक्ष्यभन्दा 6,34,65,808 रुपियाँ कम आमदानी गरेको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयले सरकारको वार्षिक आमदानी 64,95,05,192 रुपियाँ मात्र रहेको बताएको छ। कर्णाली सरकारले 22 शीर्षकमा राजस्व सङ्कलन गर्दै आएको छ। त्यसमध्ये पनि प्रदेश आफैले उठाउन सक्ने भनेको करिब 17 वटा शीर्षकमा मात्रै रहेको छ। प्रदेश सरकारले लगानी गरेका क्षेत्रको राजस्व समेत स्वयं प्रदेश सरकारले पाउन सकिरहेको छैन। प्रदेशको राजस्वका स्रोतका रूपमा परीक्षा शुल्क, सवारी साधन कर, यातायात क्षेत्रको आमदानी, कृषि वस्तु बिक्रीबाट प्राप्त आमदानी रहेका छन्। बाढी पहिरोबाट जनधनको क्षति हुन नदिन दागमा विशेष तयारी गरिएको छ। दाङको राप्ती र बबई नदीमा आउने नदी बाढीबाट जोखिममा परेका नागरिकलाई जोगाउन राहत र उद्धारका साथै 24 घण्टा प्रहरीले गस्ती गर्ने व्यवस्था मिलाइएको छ।
मंगलबार बबई नदीमा आएको बाढीले बगाउँदा बेपत्ता भएका घोराई साथका सुनिल पुनको अहिले पनि खोजीको काम जारी रहेको छ। नेपाल प्रहरी सशस्त्र प्रहरीले खोजी गर्न थालेको 3 दिन बितिसक्दा पनि पुनको कुनै अत्तोपत्तो नै छैन। उता मंगलबार राप्ती नदीमा आएको बाढीले देउखुरी क्षेत्रका केही घर डुबानमा परे। घर डुबानमा पर्दा अन्नपात लत्ता कपडा सबै बाढीले बगाइदियो। राप्ती र बबई नदीमा वर्षेनी आउने बाढीले ठुलो जनधनको क्षति गर्दै आएको छ। तर यसपटक भने बाढीबाट हुने क्षति कम गर्न दाङमा पूर्व तयारी गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय तह र विभिन्न सामाजिक सङ्घ संस्थाले यसको तयारी गरेका हुन्। बाढी आउँदा चाहिने उद्धार राहत औषधि उपचारका साथै तिरपाल ब्लाङ्केट टिन खाली बोरा र लाइफ ज्याकेट तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी सुशील वैद्यको भनाइ छ। दाङ भित्री मधेस भएको हुनाले यसमा विशिष्ट खालको छ। यो तराईतिर डुबानको समस्या छ, राप्ती बबई नदीको डुबानको समस्या छ, पहाडतिर पहिरो जाने समस्या छ होइन। र अहिले प्रदेश सरकारले हामीलाई यो मोटर बोट एउटा नयाँ किनेर उपलब्ध गराएको छ, त्यो भालुभुङमा छ। राप्ती र बबई नदीमा बाढी आउँदा बगाउन सक्ने तटीय क्षेत्रका बस्तीलाई सुरक्षित स्थानमा सार्न सामुदायिक भवन पनि तयारी अवस्थामा छन्। विपदका बेला उद्धार गर्न नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले पौडी खेल्ने टोली पनि तयारी हालतमा राखेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपेक्षक राजन गौतम बताउनुहुन्छ। हामी पूर्ण तयारीमा छौँ र यो वर्षेनी हुने एउटा चाहिँ समस्या हो र त्यही अनुसारको प्लानिङमा चाहिँ नेपाल प्रहरी, जिल्ला प्रहरी, दाङको प्रहरी तत्काल चाहिँ परिचालन हुन सक्ने गरी करिब करिब 400 प्रहरी चाहिँ यसमा चाहिँ हामीले छुट्याएका। यसो त हरेकका हात हातमा रहेको मोबाइलमा जल तथा मौसम विज्ञान विभागले आज धेरै स्थानमा वर्षा र बाढी आउने सम्भावना छ भनेर सन्देश पठाउँदा धेरैले सतर्क रहन मद्दत मिलेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लुम्बिनी प्रदेश सरकारले प्रदेशभरि कर्णिया अर्थात् आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने भएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा व्यवस्था गरेर आँखाको नानी प्रत्यारोपण तथा कर्णियाको अपरेसन निशुल्क गर्ने व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्री राजु खनालले जानकारी दिनुभयो। यो कार्यक्रम लागू गर्ने लुम्बिनी पहिलो प्रदेश हो। कार्यक्रम लागू गर्नको लागि कार्यविधि बनाउने प्रक्रिया सुरु भइसकेको र छिट्टै सकिने मन्त्री खनालले बताउनु भएको छ। यस कार्यक्रम अन्तर्गत सरकारले आँखा नदेख्नेलाई उपचारका लागि रकम उपलब्ध गराउने नभई अस्पतालसँग सहकार्य गरी बिरामीको उपचार गरे बापतको रकम सोझै अस्पतालको खातामा पठाइनेछ। विभिन्न कारणले आँखाको ज्योति गुमाएकाहरूका लागि यो कार्यक्रम निकै महत्त्वपूर्ण हुने सरकारको विश्वास छ। आँखाको ज्योति गुमाएका धेरै व्यक्तिहरू रकम अभावका कारण नानी प्रत्यारोपण गर्न नसकेर असहज जीवन बाँचिरहेको हुँदा कार्यक्रम ल्याइएको मन्त्री खनालले बताउनुभयो। इस्लाम धर्मावलम्बीहरूको पर्व मोहरमका बेला प्रदर्शन गर्ने तजहिया बनाउने पेसा कपिल वस्तुमा आम्दानीको स्रोत बनेको छ। रङ्गी चङ्गी कागज र बाँसको सहायताले गजुरका आकारमा बनाइने तजहिया बाबाको बिक्रीबाट करिब 2 दर्जन परिवारले राम्रो आम्दानी गरेका छन्। पछिल्लो वर्षहरूमा हिन्दू धर्मावलम्बीले समेत तजहिया बाबाको पूजाआजा गर्न थालेपछि त्यसको खरिद बिक्री अझै बढेको छ। यसका लागि 3 महिनादेखि नै बाँसलाई लचिलो बनाउने र रङ्गी चङ्गी कागजको व्यवस्था गर्ने गरेका छन्। कपिल वस्तु नगरपालिकामा दर्शन बढी परिवारले तहजिया बाबा बनाउने पेसालाई आफ्नो मौसमी पेसा बनाएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ।
यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षमा 440 जना पशुपालन कृषकलाई गोठालो भत्ता वितरण गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी विकास मन्त्रालय अन्तर्गतको पशुपक्षी विकास निर्देशनालयका अनुसार गत आर्थिक वर्षमा उक्त संख्यामा कृषकलाई भत्ता वितरण गरिएको हो। निर्देशनालयका निर्देशक कृष्ण प्रसाद पङ्गिनीका अनुसार गत आर्थिक वर्षमा हुम्ला, मगु, जुम्ला र डोल्पामा कार्यक्रम लागू भएको थियो। 440 कृषक तथा गोठालोलाई 68,73,000 वितरण गरिएको छ, जस अन्तर्गत जुम्लाका 225 कृषकलाई 33,00,000 वितरण गरिएको छ भने मुगुमा 53 कृषकहरूलाई 10,50,000 वितरण गरिएको छ। यस्तै डोल्पामा 53 कृषकलाई 9,54,000 र हुम्लाका 109 कृषकलाई 15,69,69,000 रकम वितरण गरिएको जनाइएको छ। कृषकलाई व्यावसायिक रूपमा पशुपालनतर्फ अग्रसर गराउनमा गोठालो भत्ता कार्यक्रम ल्याएको थियो। कृषि क्षेत्रमा आकर्षण बढाउन र कृषकको जीवनयापनमा सहयोग पुर्याउने उद्देश्य सहित कार्यक्रम ल्याइएको मन्त्रालयले जनाएको छ। आर्थिक प्रलोभनमा परि दुर्गम पहाडी जिल्लाका महिलाहरू लागु औषध कारोबारमा संलग्न हुने गरेको पाइएको छ। लागु औषध कारोबारीले गाउँघरमै पुगेर आर्थिक प्रलोभनमा पार्ने र कपिलवस्तुको कृष्णनगर नाका हुँदै भारतका विभिन्न ठाउँमा लागु औषध पुर्याउने काममा महिलाहरू प्रयोग गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। भारतीय खुल्ला सीमाका कारण कपिलवस्तुको कृष्णनगर नाका पछिल्लो समयमा लागु औषध कारोबारीको ट्रान्जिट पोइन्टका रूपमा परेको हुँदै आएको पाइएको छ। गरिबी र बेरोजगारीका कारण आर्थिक प्रलोभनमा परे दुर्गम पहाडी जिल्ला रोल्पा, रुकुम, सल्यान, प्युठान लगायतबाट लागु औषध ओसार पसारमा बितेको आर्थिक वर्षमा मात्र 9 जना महिला पक्राउ परेका छन्। उनीहरूलाई तस्करहरूले विभिन्न प्रलोभनमा पारी अवैध कारोबारमा संलग्न गराउँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूले चाहिँ बाहिरको यो कारोबारीहरूले शिवराज नगरपालिका अन्तर्गतमा बस्ने अथवा यो गणेशपुरको एरियातिर बस्ने, कृष्णनगरको एरियातिर बस्ने त्यो सिधा साधा अशिक्षित महिलाहरूलाई चाहिँ प्रयोग गरेर तिनीहरूले त्यो ठाउँलाई एउटा ट्रान्जिट पोइन्ट बनाइदिनु, एउटा नाकाको रूपमा प्रयोग गर्ने र खुल्ला बोर्डरको फाइदा पनि उनीहरूले कसरी उठाउने भन्ने उनीहरूलाई सिकाएर लागु औषधको कारोबार भएको। पुरुषको तुलनामा महिलालाई लागु औषध ओसार पसारमा प्रयोग गर्दा गन्तव्यमा सजिलैसँग पुर्याउन सकिने भन्दै तस्करहरूले महिलालाई रोज्ने गरेको प्रहरीको दावी छ। शिक्षा र चेतनाको कमी तथा आर्थिक रूपमा विपन्न दुर्गम जिल्लाका महिलालाई पैसाको प्रलोभन देखाएर तस्करी धन्दामा संलग्न गराइएको महिला अधिकार कर्मीहरूको बुझाइ छ। किन यति धेरै पैसाहरू दिइरहेछन् भन्ने कुराहरू बुझेर यो झोलामा के छ भनेर उहाँहरूलाई जानकारी लिएर मात्रै उहाँहरूले चाहिँ त्यो झोला बोक्नको लागि र त्यस्ता दलालहरूको चुङ्गलबाट र कानुनी दायरामा उहाँलाई नपर्नको लागि आफूले त्यो झोलामा के छ भन्ने कुरा जानकारीका साथ यी सामानहरू बोक्नको लागि त्यस्ता सोझा साझा निम्खा महिलाहरूलाई मैले हार्दिक अनुरोध गर्छु। लागु औषध नियन्त्रण ऐन 2033 लागु औषधको खेती, सञ्चय, ओसार पसार, बिक्री, वितरणमा संलग्न भए कानुन बमोजिम दण्ड सजाय हुने व्यवस्था गरेको छ। तर चरम गरिबी, बेरोजगारी र चेतना अभावका कारण पैसाको प्रलोभनमा पारी भइरहेको महिला तथा बालबालिकाको प्रयोग तत्काल रोकिनु पर्नेमा अधिवक्ताहरूले जोड दिएका छन्। लागु औषध नियन्त्रण ऐन 2033 लागु औषधको खेती, उत्पादन, निर्माण, खरिद बिक्री, ओसार पसार, सञ्चय, सेवन जस्ता कुराहरूलाई निषेध गरेको छ। यदि त्यस्तो कार्यमा कोही संलग्न छ भने कानुन बमोजिम त्यस्ता व्यक्तिहरूलाई सजाय हुन्छ। तस्करहरूको प्रलोभनमा परेर लागु औषध ओसार पसारमा संलग्न दुर्गम जिल्लाका महिला र बालबालिका बेला बखत प्रहरीको अनुसन्धानका क्रममा पक्राउ पर्दै आएका छन्। तर मुख्य अभियुक्त भने सुरक्षित रहँदै आएका छन्।
त्यसैले शहरका ठुल्ठूला होटलहरूमा लागू औषध विरुद्ध गोष्ठी राखेर चर्का भाषण गर्नुको साटो चेतना अभावमा विभिन्न प्रलोभनमा परेर यसमा संलग्न हुँदै आएका व्यक्ति र दुर्गम जिल्लाहरूसम्म जनचेतना अभिवृद्धि गर्न सकिए यस्ता अवैध कारोबार न्यून हुँदै जाने थिए। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। जिल्ला प्रहरी कार्यालय पाल्पाले गत आर्थिक वर्षमा 18,000 भन्दा बढी सवारी साधनलाई कारवाही गरेको छ। गएको वर्ष ट्राफिक नियम विपरीत सञ्चालन भएका 18,700 सवारी साधनलाई कारवाही गरिएको प्रहरीले जनाएको छ। ट्राफिक नियम उल्लङ्घन गरेर कारवाहीमा सबैभन्दा धेरै मोटरसाइकल परेका छन्। गएको आर्थिक वर्षमा 4,948 मोटरसाइकल कारवाहीमा परेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। ब्लू बुक र लाइसेन्स बिना मोटरसाइकल हाक्ने, हेलमेट नलगाउने, स्वरूप बिगार्ने मोटरसाइकल कारबाहीमा परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक हेरम्ब शर्माले जानकारी दिनुभएको छ। धेरै यात्रु बोक्ने, कागजपत्र ठिक नभएका, अत्यधिक गतिमा चल्ने बसलाई कारबाही गरिएको छ। लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षमा ट्राफिक नियम विपरीत चलेका झन्डै 3,00,000 सवारी साधन कारबाहीमा परेका छन्। त्यसमध्ये पनि सबैभन्दा धेरै रूपन्देही जिल्लामा सवारी कारबाहीमा परेको तथ्याङ्क रहेको छ। सवारी चालकहरूले सवारी सञ्चालनमा कस्ता कुरामा ध्यान दिनुपर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सडक दुर्घटना नियन्त्रण गर्नलाई चाहिँ सबभन्दा पहिला त के भन्छ, यो जनसचेतनाको कार्यक्रमहरू लिएर आउनु पऱ्यो होइन। अब यो जिल्लामा चाहिँ सिद्धार्थ नगरपालिकादेखि लिएर भएर बुटोलसम्म हजुरको चाहिँ ट्राफिक लाइटको कुराहरू आएको छ। गाउँबाट आएको मान्छेहरूलाई चाहिँ थाहा हुँदैन, यो सम्बन्धी पनि सचेतनामूलक कार्यक्रम लिएर आएर अनि बल्ल प्रहरीहरू पनि अलिकति टाइटली एक्सनमा जानुपर्छ। समाजले पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ होइन। विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरूले त्यही किसिमले लाग्नुपर्छ, गर्नुपर्छ। एउटा चेतना भनेको अहम कुरा हो। सकेसम्म दुर्घटना नहोस् होइन, भएपछि त्यसलाई त्यहाँदेखि रोक गर्नुभन्दा पहिले नहोस् भन्ने रोकथामपट्टि हामी सिकाइ त भयो। त्यो सिकाइ अलिकति प्रभावकारी भएन कि, त्यसलाई शून्यदेखि सिकाइ नभएको कारणले गर्दाखेरि यो भएको हुनसक्छ। किनभने शून्यदेखि त्यो ट्राफिक सचेतनाको विषयमा त्यसलाई कहाँ रोक्ने, कहाँबाट चढाउने, लाइटहरूको बारेमा जानकारी, हरेक कुराहरू, क्रसिङको कुराहरू, ओभरट्याकको कुराहरू, यो चाहिँ अहिले दुर्घटना बढ्नुको मुख्य कारण जस्तो मलाई लाग्छ। न्यूनीकरणका लागि सबैभन्दा पहिला त ट्राफिक प्रहरीले सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। रूपन्देहीका केही सडकहरू जुन राजमार्गहरू छन् यहाँ चाहिँ लेन अनुसार कसरी चलाउने भन्ने विषयमा धेरैजसो चालकहरू प्रशिक्षित भएका छैनन्। त्यसमा चाहिँ ट्राफिक प्रहरीले खालि कारवाही मात्रै होइन, नियमहरूको बारेमा, ट्राफिक नियमको बारेमा बेला बेलामा सचेतना खालका कार्यक्रमहरू गऱ्यो भने यसले चाहिँ अझ राम्रो बनाउँछ जस्तो लाग्छ। न्यूनीकरण गर्नको लागि अब चेतना फैलाउने काम चाहिँ पहिलो कुरा हो, अवेरनेस गराउनु पऱ्यो। अब विशेष गरेर गार्जेनहरूलाई नै केटाकेटीहरूलाई मोटरसाइकल त्यतिकै चलाउनु छोड्न नदिने गराउनु पनि पर्छ। धेरै पाटाहरू छन् र मुख्य भनेको चाहिँ अवेरनेस कार्यक्रम प्रहरीहरूले चलायो भने राम्रो हुन्थ्यो। प्रहरी सप्ताहमा होइन, कसरी जानुपर्छ, के हेर्नुपर्छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले 5 वर्षमा 1,500 विद्यालय भवन निर्माण गरेको छ। ती भवनहरू निर्माण गर्नका लागि मन्त्रालयले 3.25 अर्ब खर्च गरेको छ। विद्यालय शिक्षाको दायित्व स्थानीय तहको भए पनि सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षसहित 5 आर्थिक वर्षमा 1,500 भन्दा बढी विद्यालय भवनका लागि बजेट विनियोजन गरेको हो। विद्यालय भवन निर्माणका लागि स्थानीय सरकारलाई वित्तीय हस्तान्तरण गर्न सकिने भए पनि 9 जिल्लामा सामाजिक विकास कार्यालय खोलेर भवन, शौचालय, खेल मैदान र विद्यालयको घेरबार निर्माण गर्ने काम भइरहेको छ। सामाजिक विकास मन्त्रालयले जिल्ला स्थित सामाजिक विकास कार्यालय खोलेर स्कुल भवन निर्माण गर्न 5 आर्थिक वर्षमा 2 अर्ब
67 करोड़ खर्च गरेको हो। गत आर्थिक वर्षमा 367 विद्यालय भवनका लागि 75 करोड़ 82 लाख बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षका लागि भने 130 वटा विद्यालय भवनका योजनाका लागि सामाजिक विकास मन्त्रालयले 15 करोड़ 41 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। समाचारको क्रम जारी नै छ, एक किसिमको विश्राम। लुम्बिनी कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटिभी कोहलपुर समाचार। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। दाङमा राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको छ। काम सुरु भएको 3 वर्षपछि जिल्लामा सेवाग्राहीलाई बायोमेट्रिक सहित वितरणमा रहेको राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको हो। जिल्ला प्रशासन कार्यालयबाट यसअघि राष्ट्रिय परिचय पत्र आवेदन भरेकाहरूलाई वितरण गरिएको हो। असारको 1 गतेबाट प्राविधिक प्रक्रिया थालने गरेर अहिले कार्ड वितरणको काम भइरहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका कर्मचारी बिपी भट्टले बताउनु भएको छ। उहाँका अनुसार जिल्लाबाट पठाएको विवरणका आधारमा केन्द्रले पठाएको कार्डको बाकस रिसिभ गर्ने रुजु गर्ने काम भएपछि पालो अनुसार कार्ड लिन आउने सूचना सहितको कोड पठाउने काम भइरहेको छ, जसका आधारमा अहिले सूचना अनुसार परिचय पत्र लिन आउनेहरूको संख्या बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकी मुलुक नाइजरको सेनाले देशमा कु गरेको छ। टेलिभिजनमा सम्बोधन गर्दै सेनाले संविधान विघटन गर्नुका साथै सबै संस्थाहरू निलम्बन गरेको र देशको सीमा बन्द गरेको घोषणा गरेको हो। राष्ट्रपति मोहम्मद बाजुमलाई सेनाले आफ्नो नियन्त्रणमा राखेको छ। यसअघि अमेरिकी सेक्रेटरी अफ स्टेट एन्टोनी ब्लिकेनले टेलिफोन गर्दै बाजुमलाई वासिङटनको पूर्ण समर्थन रहेको बताउनु भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले पनि राष्ट्रपतिसँग कुराकानी गर्दै पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। दक्षिण अफ्रिकामा इस्लाम चरमपन्थीहरू विरुद्धको लडाईँमा बाजुम पश्चिमा राष्ट्रको मुख्य सहयोगी रहँदै आउनुभएको थियो। नाइजरको 2 छिमेकी राष्ट्र माली र बुर्किना फासोमा चरमपन्थीको बढ्दो प्रभावका कारण पछिल्ला वर्षमा कुको सामना गरिरहनु परेको छ। सम्बोधनमा कर्नेल मेजर आमाडु अब्जामाने अन्य 9 जना सैनिकहरूसँग उपस्थित हुनुभएको थियो। उहाँले सम्बोधनमा यो शासनलाई अन्त्य गर्ने निर्णय लिएको भन्दै देशको सुरक्षाको स्थिति निरन्तर बिग्रेको तथा आर्थिक र सामाजिक अवस्था खस्किएको कारण यो निर्णय लिएको बताउनु भएको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भए यता लगातार 4th दिन पनि शेयर बजार ओह्रालो लागेको छ। साताको अन्तिम कारोबार दिन आज शेयर बजार 29.71 अङ्कले घटेर 2126.48 बिन्दुमा आएर रोकिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार मौद्रिक नीति सार्वजनिक गरेको हो। सो दिन बढेको बजार त्यसता भने लगातार घटेर यो साताको कारोबार अन्त्य भएको छ। आज 271 धितोपत्रको 44,672 कारोबारबाट 62,71,777 कित्ता सेयर किनबेच भएको छ। कारोबार रकम 2,42,57,80,564 रुपियाँ बराबर भएको छ। अब खेलकुद समाचार।
फिफा महिला विश्वकप फुटबलमा आज तीन खेल भई आजको खेलमा नाइजेरियाले अस्ट्रेलियालाई हराएको छ। विश्वभेनमा भएको खेलमा नाइजेरियाले अस्ट्रेलियालाई 3-2 गोलले हराएको हो। यो जितसँगै नाइजेरिया दुई खेलमा 4 अङ्कका साथ समूह बीको शीर्ष स्थानमा छ। आयोजक अस्ट्रेलिया उति नै खेलमा 3 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। आज भएको समूह ईको खेलमा पोर्चुगलले भियतनामलाई 2-0 गोलले हराएको छ। यस्तै समूह ईको अर्को खेलमा अमेरिका र नेदरल्यान्ड्सले 1-1 गोलको बराबरी खेलेका छन्। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता छ। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुने भएको छ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहने भएको छ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। परनिर्भरता बढ्दै गएको सुदूरपश्चिम प्रदेशमा कैलालीकै भन्सारबाट मात्रै 18 अर्बको सामान आयात निर्यातको कारोबार भने अत्यन्तै कमजोर। आँखाको ज्योति गुमाएका बिरामीको उपचारका लागि लुम्बिनी प्रदेश सरकारको योजना आँखाको नानी निशुल्क प्रत्यारोपण गर्न बजेट विनियोजन। बितेको 5 वर्षमा सुदूरपश्चिमका 9 जिल्लामा 1,500 विद्यालय निर्माण सामाजिक विकास मन्त्रालयको 3.5 अर्ब रुपियाँ खर्च। दक्षिण अफ्रिकी मुलुक नाइजरमा सैन्य कुको घोषणा। राष्ट्रपति सेनाको नियन्त्रणमा देशको सुरक्षा र आर्थिक अवस्था खस्किएको सेनाको प्रष्टीकरण। र फिफा महिला विश्वकप अन्तर्गत आज भएको खेलमा नाइजेरिया र पोर्चुगल विजय अमेरिका र नेदरल्यान्ड्स बीचको खेल बराबरीमा सम्पन्न। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।